सहकारी छानबिन संसदीय विशेष समितिले आफ्नो प्रतिवेदनलाई अन्तिम रूप दिएर संसदमा पेश गरेको हो। समितिले 66 वटा बैठकबाट तथ्य केलाउने काम गर्दै दोषीलाई अपराधको भागी बनाउन सिफारिस गरेको छ। चासोका साथ हेरिएको रासोपा सभापति रवि लामिछानेको कुनै संलग्नता नदेखिएको तर गोर्खा मिडियामा खर्च गर्ने क्रममा भने संलग्नता देखिएको उल्लेख गरिएको छ। सहकारीको रकम अपसारण सम्बन्धी संसदीय विशेष समितिको अन्तिम प्रतिवेदनमा सबै सदस्यहरूले हस्ताक्षर गरेका छन्। सिंहदरबारमा सोमबार बसेको समितिको अन्तिम बैठकमा प्रतिवेदनमा रहेका भाषालाई मिलाएसँगै सबै सदस्यहरूले हस्ताक्षर गरेका हुन्। समितिका संयोजक सूर्य थापाले निष्पक्ष रूपमा अनुसन्धान गरेर प्रतिवेदन तयार गरेको उल्लेख गरे। पार्टीगत स्वार्थभन्दा माथि उठेर सहकारी प्रकरणमा छानबिन गर्दै दोषीहरूलाई कारबाहीको दायरामा ल्याउन सिफारिस गरिएको उनले बताए। समितिले 66 वटा बैठकबाट तथ्य केलाउने काम गर्दै दोषीलाई अपराधको भागी बनाउन सिफारिस गरेको छ। सबै तथ्यहरू केलाउने काम हामीले यो बिचमा गरेका छौँ। यो कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। बाँकी कुरा प्रतिवेदनमा आउनेछ। प्रतिवेदन यथोचित रूपमा संसद मार्फत सरकारलाई कार्यान्वयनका निम्ति पठाउने, सरकारले कार्यान्वयन गर्ने, दोषीहरूलाई आफ्नो चाहिँ दोषका निम्ति अपराधका निम्ति भागीदार बनाउने लगायतका चाहिँ हाम्रा धेरै सिफारिस सहितका हाम्रा महत्त्वपूर्ण चाहिँ प्रतिवेदनका अंशहरू छन्। प्रतिवेदनमा सहकारीबाट ऋण लिँदा रासोपा सभापति रवि लामिछानेको कुनै संलग्नता नदेखिएको तर गोर्खा मिडियामा खर्च गर्ने क्रममा भने संलग्नता देखिएको उल्लेख गरिएको समिति सदस्य एवं माओवादी सांसद लेखनाथ दाहालले बताए। सहकारीबाट अपसारण गरेको रकम खर्च गर्ने काम पनि दुरुपयोग हो भन्ने ठहर रहेको उनको भनाइ छ। रवि लामिछानेजीको सहकारीबाट गोर्खा मिडिया प्रालीमा रकम ल्याउने प्रक्रियामा कुनै संलग्नता देखिएको छैन तर गोर्खा मिडिया नेटवर्क प्रालीमा आइसकेपछि त्यहाँ खर्च गर्ने प्रक्रियामा उहाँको जिम्मेवारी देखिन्छ, उहाँको सम्बन्धता देखिन्छ र त्यो कानुनसँगत छ कि छैन भन्ने कुरा के गर्नु पऱ्यो सम्बन्धित ऐन कानुनको मात्रामा छ र कानुनको पसिना भएर जाँचिनुपर्छ। त्यस कारणले गर्दा हेर्दा गैर कानुनी रकम प्रवाह हो सहकारी गोर्खा मिडिया प्रालीमा र गोर्खा मिडिया प्रालीको प्रबन्ध निर्देशक भएको नाताले त्यहाँ मात्र रविजीले खर्च गरेका कारणले यो पनि गैर कानुनी हो भने हाम्रो ठहर छ। त्यस्तै समिति सदस्य एवं राजसभा सांसद शिशिर खनालले सहकारीबाट पैसा लाने भूमिकामा रवि लामिछाने नदेखिएको बताए। गोर्खा मिडियामा काम गर्दा कानुनी उत्तरदायित्व बहन गर्नुपर्ने कुरामा जोड दिएको उनको भनाइ छ। कसको भूमिका देखियो त मूलत सहकारी सञ्चालकहरू जीवी राई लगायत जो सहकारीका सञ्चालकहरू हुनुहुन्थ्यो उहाँहरूको सञ्चालनमा निर्देशनमा योजनामा पैसा गएको देखिन्छ। तर स्पष्ट रूपमा जुन आधारमा यो समिति बनाइएको थियो त्यो आधारले यो समितिको तथ्यले प्रमाणित गरेन र रवि लामिछानेले सहकारीबाट 1 सुगा पनि प्रत्यक्ष रूपमा लाग्नु भएको भन्ने कुरा देखिएन। त्यसले गर्दाखेरि यो समितिले रवि लामिछानेको संलग्नता हुने प्रमाण भेटेन भनेको थियो। लामो छानबिनका क्रममा समितिले 40 वटा सहकारीबाट 87 अर्ब अपसलन भएको ठहर गर्दै प्रतिवेदन तयार गरेको छ भने सहकारी ठगीसँग सम्बन्धित विषयमा सरकारलाई सुझाव र कारवाही सिफारिस गरिएको छ। सहकारी बचत रकम दुरुपयोग सम्बन्धमा छानबिन गर्न संसदले 15 गते छानबिन समिति गठन गरेको थियो। समितिको 3 महिनाको समय अवधि भदौ 23 गते सकिए पनि सो समयमा प्रतिवेदन तयार हुन नसकेपछि प्रतिनिधि सभाले 15 दिनको म्याद थप गरेको थियो। थप गरेको अन्तिम समय अगावै समितिले अन्तिम प्रतिवेदन तयार गरेको हो।